चुनाव प्रचार तीव्र गतिमा भइरहेको दावी आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमा डीटीडीपीएलयूका खरसाङ महकुमा अध्यक्ष प्रणाम रसाइलीले गरेका छन्। चियाबारी क्षेत्रलाई यसपालि पार्टीले प्रमुखता दिएको अनि खरसाङ क्षेत्रका निम्ति छिरिङ लामा दाहाल जस्ता सक्षम उम्मेद्वार दिएकोले चुनाव जिते चियाबारीको समस्याले निकास पाउने कुरामा उनले विश्वास जताएका छन्। चुनावी भ्रमण हुनेछ र त्यसको निम्ति परमिसन गरिरहेको छौँ र त्यसै सरसल्लाहको निम्ति आएको थियौँ र जुन प्रकारको अहिले चुनावी माहौल छ र चियाबारीवासीहरू जुन प्रकारको उत्सवसँग चियाबारीवासी के यो पालिको चुनावी माहौलै उत्सवपूर्ण भइरहेको छ र निश्चय नै चियाबारीवासीहरू यसपालि नयाँ सोच अनि नयाँ विचारलाई आत्मसात गर्नेछ अनि हामी हाम्रो अनित थापाज्यू साथी विनय तामाङज्यूको कर्मको जुन प्रकारले कामहरू गरिरहनु भएको छ 3 सालमा कोभिडको टाइममा भनौँ हगि या वर्करसँग सम्बन्धित हाम्रो शिष्य नेतृत्वको टोली या हामी जुन प्रकारले लागि परेका छौँ एउटा आत्मसात भए त्यसको परिणाम निश्चय नै हामी यसपालिको चुनावमा हामी जित्छौँ भन्ने हामीलाई आशा छ। र अब चियाबारीको वर्करकोमा जानु हाम्रो 9 कार्यक्रम होइन र यो उहाँकोमा जानु उहाँकोमा प्रतिक्रिया लिनु उहाँको गुनासो सुन्नु सुनेर त्यो विषयमा काम गर्नु हाम्रो यो पहिल्यैदेखि नै कार्य भएकोले गर्दा त्यो खासै उयो छैन र उहाँहरू एउटा हामी अहिले त त्यो ज्यादा चियाबारीको निम्ति काम गरेर ज्यादा वर्करकोमा गयो होला त एउटा साथीहरू जस्तो एउटा हाम्रो फिल पो हुन्छ यो र जुन कुरो हामी गर्न सक्छौँ त्यो कुरोलाई हामी गरेर पनि दिएका छौँ। अच्छा, चियाबारीमा विशेष गरी अहिले जुन तरिकाले चामलको कुरा उठिरहेछ होइन, यो धेरै श्रमिकहरूले चामल लकडाउनको चामल जुन चाहिँ थियो सरकारबाट प्राप्त भएको भन्ने कुराहरू कतिको आउँछ? होइन, यस्तो हुन्छ, यो चामलको कुरा चाहिँ अब अघि नै मैले भनिहालेँ, मान्छेले जे खोज्छ त्यही भेट्छ भनेको थियो। जति पनि हामी जग्गामा जान्छौँ, मैले अघि भने अघि मात्रै एउटा हाम्रो वर्करसँग बात भयो, उहाँलाई मैले नि सोधेँ के छ चामलहरूको कुराहरू के कसो छ भन्दाखेरि यति मिठो कुरा गऱ्यो एउटा अनुन पर्सनले, योपालि चामल त होइन तर 90 रुपियाँ जुन चाहिँ तेल थियो खान्थ्यो बढेर 140 रुपियाँ भएको छ, यसले पो हामीले पिरोलिसक्यो भन्ने कुराहरू सुन्दैछ। भोटको बजारमा जुन तरिकाले आफ्नो मेनिफेस्टोहरूमा उल्लेख गरिएका अथवा यो दिन्छु त्यो गर्छु त्यो गरिदिन्छौँ भन्ने कुराहरू गरिरहेका छन् तर अहिलेसम्म चिया श्रमिकहरूले हात फल भने शून्य पाइरहेका छन्। यस्तोमा तपाईँहरूले यसपालि पर्जापट्टाको 1 नम्बरमै राखिएको छ पार्टीबाट, तपाईँहरूको पार्टीबाट होइन, त्यस पश्चात बिचमा गएर मिनिमम वेजेस एक्टको पनि राखिएको छ, फत्ते हुन्छ कि हुँदैन चिया श्रमिकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले आज वचन दिनु? प्रकारले मैले बारम्बार म प्रेस मिडिया हुन्छु, जुनै पनि समस्या समाधान गर्ने अगाडि उजागर गर्नुपर्छ र जुन प्रकारले हेर्नुहोस् तपाईँहरूले पनि जुन प्रकारको यो आफ्नो न्युजहरू चलाइरहनु भएको छ, मलाई लाग्छ कि अहिलेसम्मको चुनाउमा यसरी चिया युनियनबाट आएर यसरी माने यो प्रकारको परिवेश भएको थिएन र हामीलाई विश्वास छ हेर्नुहोस् हामी पनि चियाबारीसँग सम्बन्धित व्यक्ति हो हगि, र हामी पनि नेतृत्वहरूसँग दिन रात यही विषयमा बात भइरहेको हुन्छ किनभने पाहाडमा भोट जिताउनु र पार्टीको अस्तित्व अघि लानु भने चियाबारीको मानिसको ठुलो भूमिका रहन्छ र जुन प्रकारको हाम्रो नेतृत्वहरू यो विषयमा चियाबारी सम्बन्धित विषयमा काम गरिरहेको छ आफ्नो ज्यान अस्तित्व कोभिडमा म्याक्सिमम् मान्छे चियाबारीको गएको थियो, पलायन गरेको थियो र जुन प्रकारले घरमा ल्याइने काम भयो, जुन प्रकारको सुरक्षा दिने काम भयो, त्यो सब हेर्दाखेरि हामी यो अनुमान 100% लगाउन सक्छौँ कि जुन प्रकारको चुनाउ जितेर जान्छौँ जहाँ गए पश्चात हाम्रो क्यान्डिडेट र हाम्रो पार्टीले निश्चय नै यहाँ मेनिफेस्टोमा भएको चियाबारी सम्बन्धित जतिवटा बुन्दाहरू छ त्यो बुन्दामा काम गर्नेछ र हामी पनि यसमा लागि पर्नेछौँ।